सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई आज म युट्युब मार्फत जीमेल एकाउन्ट कसरी बनाउने होला भन्ने विषयमा केही जानकारीहरू दिन गइरहेको छु। आज यो भिडियोमा म बिस्तारै अनि सजिलैसँग बुझ्ने गरी गर्न चाहन्छु। त्यसैले यदि तपाईहरुले कुनै कुरा बुझ्नु भएन वा अझै जान्नु भएन भने वा कुनै समस्या छ भने यो जीमेल एकाउन्ट बनाउँदाखेरि कृपया कमेन्ट छोडिदिनुहोस्। तपाईहरुको जवाफ म छिटोभन्दा छिटो दिने प्रयास गर्नेछु। आउनुहोस् सुरुमा जीमेल एकाउन्ट बनाउनको लागि हामी जीमेलमा जाउँ। तपाईहरुको जीमेल एप ओपन गर्नुहोस् अनि जीमेल एप मार्फत आज हामी जीमेल एकाउन्ट बनाउने छौँ। यदि तपाईहरुको जीमेल एप्लिकेसन छैन भने तपाईहरु सेटिङमा गएर एकाउन्टमा गएर एड एकाउन्ट पनि गर्न सक्नुहुन्छ वा गुगल क्रोममा गएर ओपेरा मिनी जुन हुन्छ त्यसमा गएर त्यहाँबाट तपाईहरुले gmail.com मार्फत जीमेल एकाउन्ट पनि बनाउन सक्नुहुन्छ। तर हामी आज जीमेल एप्लिकेसनबाटै जीमेल एकाउन्ट बनाउने छौँ। आउनुहोस् सुरुमा जीमेल खोलौँ। यहाँ मसँग पहिल्यै जीमेल एकाउन्ट बनिसकेको छ। त्यसैले म तपाईहरुलाई नयाँ जीमेल एकाउन्ट कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। सुरुमा तपाईहरुको आफ्नो स्क्रिनको यो माथिल्लो भाग जहाँ यो भाग कृपया त्यहाँ आउनुहोस् अनि त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्नुहुँदा सबैभन्दा तल जानुहोस्। यहाँ तपाईहरुले एड एकाउन्ट भन्ने भाग देखाउनुहुन्छ। यो भागमा क्लिक गर्नुहोस्। त्यसपछि यो सुरुकै भाग गुगलमा क्लिक गर्नुहोस्। अब यहाँ स्क्रिन लक माग्छ। यसकारण तपाईहरुको पिन छ भने पिन गर्नुहोस्, फिङ्गर लक छ भने फिङ्गर लक राख्नुहोस्। मेरो फिङ्गर लक छ। त्यसपछि यहाँ तपाईले इमेल अर फोन भन्ने ठाउँमा क्लिक नगर्नुहोस्। सुरुमा यो क्रिएट एकाउन्ट भन्ने भाग छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सुरुको भाग फर माई पर्सनल युज भन्ने भागमा क्लिक गर्नुहोस्। अब तपाईहरु जसको गुगल एकाउन्ट बनाउँदै हुनुहुन्छ, जीमेल एकाउन्ट बनाउँदै हुनुहुन्छ, उहाँहरुको नाम युज गर्नुहोस्, नाम राख्नुहोस्। उदाहरणको लागि म अब आफ्नो लागि त होइन, तपाईहरुलाई सिकाउनलाई बनाउँदै छु। त्यसैले जुनसुकै नाम राखे हुन्छ। मैले सुमन भन्ने व्यक्तिको नाममा बनाए, सुमन थापा। त्यसपछि तपाईहरु नेक्स्ट गर्नुहोस्। यहाँ मुनि नेक्स्ट भन्ने छ। त्यसपछि तपाईहरुले आफ्नो जन्म मिति राख्नुपर्ने हुनसक्छ। जन्म मिति राख्दाखेरि कम्तीमा पनि तपाईहरुको उमेर 18 वर्षभन्दा माथिको राख्नुभयो भने यो गुगल एकाउन्टले तपाईहरुलाई सपोर्ट गर्नेछ। यदि तपाईहरु 18 वर्षभन्दा मुनिको डेट राख्नुहुन्छ, जन्म मिति राख्नुहुन्छ भने कहिलेकाहीँ सपोर्ट नगर्न सक्छ। त्यसैले कम्तीमा 18 वर्षभन्दा माथिको डेट राखेर यो एकाउन्ट खोल्नु होला। म अन्दाज घरमा गर्दैछु। महिना जुलाई गरे। अब 1900 अङ्ग्रेजी डेटमा राख्नुपर्छ, अङ्ग्रेजी मिति राख्नुपर्छ। ल 1998 राखेँ मैले। अब यो सुमन भन्ने व्यक्ति मेल भएको कारण, केटा भएको कारण म मेलमा चिन्ह लाउँदैछु। त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यहाँ कस्तो प्रकारको नाम राख्न चाहनुहुन्छ तपाईँ? मैले सुमन थापा भनेर राखेँ। अब तपाईहरुको जीमेल एड्रेस बनाउँदाखेरि अब
विभिन्न नामहरू हैन प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले सुमन थापा, मैले अघि 1998 जन्म मिति राखेको थिएँ। अब यो एक्सेप्ट गर्छ कि गर्दैन हेरौँ। एक्सेप्ट गरेन भन्नाले यो अलरेडी अरूसँग छ। अब वा सुमन थापा सबै स्मल लेटर बनाउँदा अझै राम्रो हुन्छ। सुमन थापा 11221 कस्तो होला। यो लियो। अब तपाईँहरूको एउटा स्ट्रङ पासवर्ड बनाउनुहोस्। कम्तीमा पनि 8 अक्षर भन्दा माथि हुनुपर्छ। अनि पासवर्ड बनाउनु हुँदा कृपया स्मल लेटर, बिग लेटर, फुल स्टप, कमा, नम्बर यी सबै प्रयोग गरेर बनाउनु भयो भने तपाईँको पासवर्ड एकदम बलियो हुनेछ। म आफ्नो पासवर्ड बनाउँदैछु, तपाईँहरू पनि बनाउनुहोस्। मेरो सुमन थापा 11221@gmail.com भनेर यसरी जिमेल एकाउन्ट बनिसक्यो। अब यो जिमेल एकाउन्ट बन्यो कि बनेन भन्ने कुरा पक्का गर्नको लागि हामी जिमेल एप्लिकेसनमा जाउँ। त्यसपछि नेक्स्ट गरे, त्यसपछि स्क्रोल गरेर तल आउनुहोस् अनि त्यहाँ आई एग्री भन्ने भाग छ। सबैभन्दा तल यो हेड गर्नुहोस्, यो सबैभन्दा तल आई एग्री। त्यहाँ क्लिक गरिसकेपछि एकैछिन वेट गर्नुपर्ने हुनसक्छ। तपाईँहरूको सुमन थापाको नाममा जिमेल एकाउन्ट बनिसक्यो। अब यो बनेको छ कि छैन भन्ने कुरा फेरि यो माथिको यो गोलो भागमा कृपया क्लिक गर्नुहोस्। यो गोलो भागमा अब त्यहाँ तपाईँहरू सुमन भन्ने नाम खोज्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ मेरो यो सुमन थापा 11221@gmail.com यो बनिसक्यो। अब यसमा क्लिक गरेर हेर्नुहोस्। हेर्नुहोस् त अब यो विषयमा मेसेज यस्तो रहेको छ, सुमन फिनिस सेटिङ अफ यर न्यू गुगल एकाउन्ट। यो मेरो जिमेल एकाउन्ट कम्प्लिट भयो। अब यसमार्फत तपाईँहरू युट्युबमा साइन गर्न सक्नुहुन्छ, गुगल प्लेमा साइन गर्न सक्नुहुन्छ। साइन इन गरेर तपाईँहरू आफ्नो विभिन्न एकाउन्टहरू प्रयोग गर्न सक्नुहुन्छ। धेरै धन्यवाद तपाईँहरूलाई यसरी भिडियो मार्फत सानो जानकारी दिन पाएँ। यदि तपाईँहरूलाई यो जानकारी राम्रो लागेमा कृपया मेरो यो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। फेरि पनि धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा।